दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। पछिल्लो केही वर्षदेखि उपत्यकामा लोकप्रिय बनेको राइड सेयरिङ सेवा पठाओ सञ्चालन भएको 3 वर्ष पुरा भएको छ। विभिन्न आरोह अवरोहका बीच पठाओ टुटल जस्ता एपमा दर्ता भएका हजारौं मोटरसाइकल र केही ट्याक्सी चालकले समेत यसबाट यात्रुहरूलाई सेवा दिँदै आइरहेका छन्। तर यो राइड सेयरिङ सेवा कहीँ कतै विवादास्पद पनि बन्दै गरेको छ। यतिसम्म कि ट्याक्सी चालकले पठाओ राइडरलाई लखेटी पिटेका दृश्य पनि हामीले देख्यौँ। भनौँ सडकमा एक किसिमको भिडन्त नै भयो र हुँदै पनि आएको छ। केही ट्याक्सी चालकले यात्रुसँग मनपरी भाडा असुली गर्ने, मिटरमा जान नमान्ने प्रवृत्तिले वाक्क भएका यात्रु आफ्नो सहजताका लागि सुलभ दरमा पठाओ टुटल जस्ता सेवाप्रति आकर्षित हुँदैछन्। कुरा गर्दैछौँ पठाओको पनि आधिकारिकता के। हामीसँग हुनुहुन्छ असीममान सिंह बस्नेत, उहाँ पठाओका कन्ट्री डाइरेक्टर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। नमस्ते। कस्तो छ यहाँलाई यो कोरोना कहर, निषेधाज्ञा, विविध कारणले हामी एउटा बन्धनमा बाँधिन बाध्य भयो। यो बिचमा यहाँ कतिको व्यस्त हुनु, कस्तो भयो यहाँको समय? कोरोना सुरु भएपछि चाहिँ नि मैले र अरू केही साथी, अरू कम्पनीका साथीहरू मिलेर चाहिँ सरकारसँग ई कमर्सलाई कसरी अगाडि बढाउन सकिन्छ, घरभित्रै बसेर चाहिने सेवा तथा सामानहरू कसरी लिन सकिन्छ भनेर चाहिँ हामीले त्यसलाई सिडिओ कार्यालय सिसिएमसीमा गएर आइडिया भनेर उहाँहरूलाई चाहिँ नि कन्भिन्स गरेर हामीले ई कमर्सलाई चाहिँ प्रमोट गऱ्यौँ। किनभने पठाओ पनि एउटा टोटल ई कमर्सकै एउटा पाटो हो र त्यसको सँगसँगै हामीले एउटा चाहिँ नि ई कमर्सको एसोसिएसन पनि बनाइरहेछौँ। सायद यो हप्ताभित्र चाहिँ त्यो पनि बन्छ होला। त्यसपछि चाहिँ नि नियमहरूको लागि लबी गर्नु पनि सजिलो चाहिँ हुन्छ हामीलाई। यहाँ पठाओ एप मार्फत यात्रु बोक्ने पठाओको कन्ट्री डाइरेक्टर यहाँको एउटा कमान्डिङ छ। यसमा यहाँले एउटा जिम्मेवारी सम्हालेर बस्नु भएको छ। उपत्यकामा प्रख्यात तर उपत्यका बाहिर धेरैलाई थाहा नभयो कि के हो पठाओ। नाम सुन्दाखेरि सरल छ। यसमा तपाईँले भन्नुपर्दा पठाओलाई आम नागरिकलाई बुझाउनु पर्दा यो पठाओ के हो, सरल भाषामा सबैले बुझ्ने भाषामा? हस् धेरैजनाले चाहिँ पठाओ भनेर भन्दाखेरि केसँग जोड्नुहुन्छ भने पठाओ चाहिँ नि एउटा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन बोलाइ आफ्नो गन्तव्यमा जाने एप हो भनेर बुझ्नुहुन्छ। पठाओ त्यति मात्र होइन। पठाओ एउटा एप हो जहाँ चाहिँ नि आफ्नो गन्तव्यमा पुग्नुको साथसाथै खानाहरू पनि अर्डर गर्न सकिन्छ। त्यो साथसाथै हामीले चाहिँ नि त्यहाँनिर अरू सेवाहरू जस्तै अहिले चाहिँ नि ई कमर्सकै ग्रोसरी पनि रियल टाइम डेलिभरी, त्यसलाई चाहिँ क्विक कमर्स भनिन्छ, क्यु कमर्स। हामीले ई कमर्सको चाहिँ धेरै कुरा गर्छौँ। क्यु कमर्स पनि पठाओको एपभित्र छ र यो डिफ्रेन्ट यो विभिन्न सेवाहरू चाहिँ विभिन्न तरिकाबाट हामीले चाहिँ दिइरहेका छौँ। काठमाडौँ बाहिर किन जान सकिरहेको छैनौँ भन्ने एउटा प्रश्नमा चाहिँ नि आजको दिनसम्म मलाई थाहा भएसम्म बागमती प्रदेशमा मात्रै बागमती प्रदेशको यातायात ऐनमा मात्रै रातो नम्बर प्लेट भन्न खोजे प्राइभेट गाडीहरूले पनि यसरी सेवा दिन पाउने भनेर लेखिसकेको छ। अरू प्रदेशहरूमा चाहिँ त्यो नलेखेको भएर हामीले चाहिँ अहिले लबी गरिरहेछौँ। हरेक प्रदेशमा गएर चाहिँ यो चाहिन्छ, यो देशको लागि, त्यहाँको आम जनताको लागि राम्रो हो भनेर लबी चाहिँ गरिरहेछौँ। त्यो बिस्तारै परिवर्तन हुँदै आउँछ र हामी त्यही हिसाबले अरू सहरहरूमा, अरू प्रदेशहरूमा पनि जाँदै गर्छौँ। भन्दाखेरि यहाँहरूले अहिले यातायात जुन विभाग छ, सम्बन्धित निकाय, त्यसमा चाहिँ कानुन अथवा नियम परिवर्तन गर्नुपर्ने कारणले गर्दाखेरि यहाँहरू बाहिर जान सक्नु भएन, तर छिट्टै अब बाहिर जाने पनि सोच बनाउनु भएको छ। हजुर, अहिले हामीले आइडेन्टिफाई गरिरहेछौँ कुन सहरमा कहिलेसम्म जानु होला तपाईँ यहाँहरू बाहिर? अब ती बागमती प्रदेशमा जानलाई हामीलाई त्यति गाह्रो हुँदैन, तर अरू प्रदेशमा चाहिँ प्रदेश सरकारले केही न केही चाहिँ सहजता गर्नुपर्ने हुन्छ। त्यो सहजता हुन पाएको छैन। हामीलाई त त्यहाँ जानलाई 15-20 दिनको मात्रै कसरत गर्नुपर्ने हो, त्यो बाहेक त हामीलाई गाह्रो हुँदैन। बागमती प्रदेशको कुन कुन ठाउँमा यहाँहरूले सेवा दिइरहनु भएको छ? अहिले त हामीले उपत्यकामा मात्रै छौँ। यसपछि सायद नारायणघाट र हेटौडा मध्ये एकमा पनि जान सक्छौँ हामी। पठाओमा हजुर हाल कतिको सङ्ख्यामा व्यक्तिहरूले रोजगारी पाइरहेछ? रेजिस्टर हाम्रो 3 वर्षदेखिको हामीले तथ्याङ्क हेऱ्यो भने 1,50,000
15-20 हजारले चाहिँ रेजिस्टर गर्नुभएको छ दुई पाङ्ग्रेमा र ट्याक्सीमा चाहिँ 7-8 हजार जस्तो भइसकेको छ। त्यसमा सबैजना चाहिँ अहिले चलाउनु हुन्न, उहाँहरू कति त अरू त्यहाँबाट सञ्चय गरेर पैसाले अरू ठाउँमा लगानी पनि गरेर रेजिस्टर्ड हुनुहुन्छ, तर उहाँले चाहिँ पठाओलाई अहिले आय स्रोतमा हेर्नुहुन्न, उहाँहरूले पार्ट टाइम जसरी गर्नुहुन्छ कसैले चाहिँ गर्नु पनि भएको छैन। हामीले के चाहिँ नि हेर्न सक्छौँ भने 20 हजारको हाराहारीमा चाहिँ नि नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा बढ्ता चाहिँ हरेक महिना कमाइराख्नु चाहिँ भएको छ। पार्ट टाइमहरू सबै छोडेर न्यूनतम पारिश्रमिक जति कमाउने हो हाम्रो अहिले 15 हजारको छ, त्योभन्दा माथि चाहिँ नि मोटामोटी 20 हजार व्यक्तिले चाहिँ यो एपबाट आम्दानी गरिराख्नु भएको छ। मासिक 20,000? हजुर। भनेपछि पठाओबाट यो पार्ट टाइम गरेर मासिक 20,000 जनाले चाहिँ रोजगारी पाएको छ। यहाँ जो आबद्ध छन् उनीहरूले कमाइरहेछन्? होइन, 20 हजार व्यक्तिले चाहिँ 15 हजार भन्दा माथि कमाउनुहुन्छ हरेक महिना। यसमा महिला र पुरुषको सङ्ख्या कति होला? पहिला लकडाउन अगाडिसम्म, यो कोभिडको महामारी अगाडिसम्म चाहिँ महिलाको सङ्ख्या राम्रै थियो। त्यसमा पनि विद्यार्थी महिलाहरूको चाहिँ नि राम्रो सहभागिता थियो भने कोभिडपछि विद्यालयहरू बन्द भए, कलेजहरू बन्द भएर उहाँहरूको अलि सङ्ख्या चाहिँ घटेको छ। धेरै काठमाडौँमै हुनुहुन्न। हामीले धेरै नै महिलालाई प्रोत्साहन गर्नको लागि क्याम्पेनहरू चाहिँ चलाइरहेकै हुन्छौँ। अरू एनजिओहरूसँग मिलेर पनि एनजिओबाट अगाडि बढाएको पनि हो हामीले, तर महिलाको हामीले चाहे जतिको चाहिँ नि सहभागिता भइरहेको छैन र यो परिवर्तन बिस्तारै हुँदै पनि जान्छ। अब पठाओमा दर्ता हुनको लागि हजुर त्यहाँ आफ्नो जस्तो प्रक्रियाको लागि जानको लागि र सर्वसाधारण जो यात्रुहरू छन् उनीहरूको सेवा दिनको लागि सीमित मापदण्ड तोक्नु भएको छ अथवा जोसुकै गएर पनि त्यहाँ आफ्नो सेवा दिन सक्छ? पठाओमा जानको लागि दुईटा कागजात चाहिँ नि हामी तीनटा भनौँ न कागजात चाहिँ नि म्यान्डेटोरी गरेका छौँ। सवारी चालक अनुमति पत्र हुनु पर्यो। नेपाल सरकारले चाहिँ यो मान्छेले 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे चलाउन सक्छ भनेर दिने पत्र भयो। त्यो भएपछि हामीले चाहिँ नि अर्को के हेर्छौँ भने उहाँहरूको सवारी साधन चाहिँ नि रिन्यू भएको छ कि छैन, र रिन्यू हुने बेलामा चाहिँ तेस्रो पक्षीय बिमा चाहिँ नि कम्पलसरी गरेको छ सरकारले। सो यो तीनटा चाहिँ हामीले हेर्छौँ र तीनटा हेरेपछि बल्ल उहाँहरूलाई चाहिँ नि हामीले हाम्रो प्लेटफर्ममा चलाउन सक्ने भनेर त्यो एउटा मापदण्ड चाहिँ पुरा गर्यो। त्यसपछि चाहिँ नि अनि त्यसपछि उहाँहरूले 1 घन्टाको अहिले चाहिँ अनलाइन तालिम लिनुहुन्छ। कसरी चलाउने, के हो शिष्टता भने के हो, कसरी यो एपलाई राम्रोसँग चलाइन्छ, नेपालको कानुनहरू के हुन्, कस्ता कस्तो कुरा गर्यो भने कानुनमा चाहिँ नि त्यसलाई वर्जित गरिन्छ, दण्डित पनि गरिन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई एउटा 1 घन्टाको ओरिएन्टेसन पनि दिन्छौँ। अहिलेसम्म यहाँले यो पठाओ सुरु गर्नुभएको करिब 3 वर्ष पुगिसकेको छ। हजुर। यस्तो गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कहाँबाट पलायो? म र म जस्ता युवाहरूको अहिले त नभनौँ, केही वर्ष अगाडिसम्म 2टा मात्रै अप्सन हुन्थ्यो लाइफमा। पढा लेखाहरू छ भने पश्चिमी देशमा जानु, त्यहाँ गएर भासिनु, अलि शरीर तगडा छ भने खाडी मुलुकमा जानु, त्यहाँ भासिनु। त्यो एउटा थियो भने अर्को चाहिँ नेपालमै जागिर खाऊ, कि ब्याङ्कमा जागिर खाऊ, कि कुनै कर्पोरेटमा जागिर खाऊ, 30 वर्ष त्यहीँ लगाऊ अनि आफ्नो जिउले धान्न नसकेपछि रिटायर हो। त्यो 2टा मात्रै हाम्रो चाहिँ नि अप्सन थियो। त्योभन्दा बाहेक नवीन सोचका कम्पनीहरू सायदै बिरलै थिए। यहाँ 2-3वटा औँलामा गन्न मिल्नेहरू मात्र थिए। त्यो किन थिएन भन्दाखेरि आत्मविश्वासै थिएन कि म एक्लै वा म सानो टिम बनाएर थोरै पुँजीबाट केही न केही गर्न सक्छु भन्ने व्यक्तिहरूको त्यो आत्मविश्वास थिएन। म चाहिँ विदेशमा थिएँ, फर्केर आएपछि होइन नेपालमै केही गर्छु भनेर अठोट चाहिँ लिएँ। त्यो गर्छु भनेर भनेको पनि ठ्याक्कै 10 वर्ष लाग्यो एउटा राम्रो कुरा हुनको लागि। मसँग जोडिएका साथीहरू पनि त्यस्तै थिए, विदेशमा पढाइ लेखेर नेपालमा आएर केही गर्छु भन्ने, तर हन्टर खाँदा अब 1 महिना, अब 1 वर्ष नत्र म विदेश जान्छु भनेर चाहिँ पुग्ने स्टेटमा पुगेपछि यो नवीन सोचको हामीले चाहिँ नि यसलाई अगाडि बढाउन सक्यौँ। किन यही त भन्ने कुरामा चाहिँ नि म चाहिँ पहिलादेखि नै नेपाल विकास हुनको लागि नेपालमा लजिस्टिकको विकास हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति थिएँ। मैले चाइनामा त्यही देखेँ। सबभन्दा पहिला बाटो बनेपछि अनि बल्ल त्यहाँ विकास अगाडि बढ्यो।
तर बाटो हाम्रो यति साँघुरो कि यहाँनिर चाहिँ गाडी जहिले पनि जाममा, दिनमा 2 घन्टा जाममा फस्नु भनेको चाहिँ नि 2 घन्टा म केही गर्न सक्छु भन्ने समय खेर जानु, यसलाई कसरी अगाडि बढाउने भन्ने सोच त अगाडिदेखि नै थियो। कहिले दिमागमा मोनोरेल आउँथ्यो, कहिले सबवे आउँथ्यो, जुन हाम्रो क्षमताबाट हुने कुरा होइन। तर हामीले गर्न सक्ने के भन्दा 2 पाङ्ग्राबाट एक ठाउँबाट अर्को ठाउँ लिएर गयो भने 1 घन्टाको बाटोलाई 15 मिनटमा जाएर नि 45 मिनट चाहिँ हामीले हाम्रो जिडिपीमा लगानी गर्न सक्छौँ भनेर सोच्यौँ र त्यसरी नै अगाडि बढ्दै गयो। अहिले पठाउमा हजुर मोटरसाइकल, कार, ट्याक्सीहरू आबद्ध छन्। कार छैन, ट्याक्सी कार छैन, ट्याक्सीहरू भन्दाखेरि कतिको सङ्ख्यामा आबद्ध छन् ट्याक्सीहरू? ट्याक्सी त्यही 7,500 काठमाडौँमा भएको 12,000 चान्चुनमा 7,500 जस्तो चाहिँ पठाउमा आबद्ध भइसकेको। तपाईँहरूलाई यो बेलामा विभिन्न समस्याहरू पनि सिर्जना हुन्छ र चुनौतीहरू पनि देखा परेका छन्। अहिले तत्काल यहाँहरूलाई यो सेवा दिनको लागि, सर्वसाधारणलाई सुलभ दरमा सेवा दिनको लागि चुनौतीहरू चाहिँ के छन्? त मेरो विचारमा के चुनौती त हामीले पार गर्दै पनि आयो। इन्सुरेन्सको कुरा थियो, नेपालमा पहिलो राइड सेयरिङ इन्सुरेन्स हामीले लिएर आयो, त्यो भयो। अब नियम कानुनको कुरामा पाटन उच्च अदालतको परमादेश अनुसार हामीलाई चल्न दिनु र यसको चाहिँ नि नियम बनाउनु भनेर आदेश आइसकेको छ। त्यो नियम कुरिरहेछौँ, त्यो पनि सायद छिटै नै बन्छ होला। अब एउटा एकदमै ठुलो चुनौती हाम्रो लागि चाहिँ नि के हो भन्दाखेरि पठाउमा आम्दानी गर्नुभएका व्यक्तिहरूले कर कुन हिसाबले कहाँ कसरी बुझाउने त्यो प्रश्न गर्नुभएको छैन। तपाईँले महिनाको 85,000 कमाउनु भयो भने पनि नेपालको जिडिपीमा त्यो देखिन सकेका छैन अहिलेसम्म। त्यो 50,000 आम्दानी भए व्यक्तिले त्यो 50,000 बापत पाउने लाभांशहरू पाइरहेको छैन। ब्याङ्कमा गएर उहाँले लोन लिन खोज्नुभयो भने आम्दानीको स्रोत देखाउन सकेका छैन। ट्याक्स तिर्यो भने त्यो पनि सकिन्छ। त्यस्ता कुराहरू चाहिँ नि यो सानो कुरा हो, ठुलो कुरा त होइन। अहिलेसम्म यहाँहरू ट्याक्स तिर्न नसक्नुको कारण चाहिँ के? कम्पनीले तिरिरहेछ, पठाउ कम्पनीको आम्दानीमा तिरिरहेछ, तर त्यो व्यक्तिगत आम्दानीमा चाहिँ त्यो व्यक्तिले कुन स्ल्याबमा तिर्ने? जस्तै ट्याक्सी जसरी तिर्ने हो भने वर्षको 500 रुपियाँ 1000 रुपियाँ तिर्ने हो, त्यो त कम्पनीले जिम्मा लिनुपर्ने होइन? होइन, किनभने कम्पनीले कम्पनीको जिम्मामा तिर्छ। उहाँहरूले चाहिँ नि हाम्रो स्टाफ होइन नि त, उहाँहरूले आम्दानी गरेर उहाँहरूले हामीलाई कमिसन दिनुहुन्छ। त्यो कमिसनको हकमा हामीले सबै तिरिरहेछौँ। तर एकजना व्यक्तिले चाहिँ नि आफूलाई कसरी ट्याक्सको दायरामा लिएर आउने भन्ने कुरा चाहिँ अब बन्दैछ, त्यसमा चाहिँ क्लियर हुन्छ। भने यहाँहरूले जस्तो चालकहरूलाई यहाँको स्टाफ होइन भन्नुभयो, हजुर कसरी? किनभने उहाँहरूले हाम्रो सेवा लिनुहुन्छ, त्यसबाट कमा बापत हामीलाई कमिसन तिर्नुहुन्छ। हामीले उहाँहरूलाई जागिर दिएर राखेका होइन, रोजगारी होइन। उहाँहरू डाइरेक्ट यसलाई गिग इकोनोमी भनिन्छ विदेशमा चाहिँ। किनभने त्यो एकजना व्यक्ति चाहिँ नि दिनभरि एउटा अफिसमा पनि काम गर्न सक्नुहुन्छ, बिहान बेलुका 1-1 घन्टा पनि चलाउन मिल्ने हुन्छ। पठाउ जस्तै अरू एपमा पनि उहाँहरू आबद्ध हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले हाम्रो नियममा बाँध्ने भनेको त्यो हाम्रो राइड एक्सेप्ट गरेर सकिने बेलासम्म चाहिँ उहाँलाई हामीले करार गर्छौँ। सकेपछि उहाँ एउटा इन्डिभिजुअल हुनुहुन्छ, म यति घन्टै काम गर्छु भनेर उहाँहरूले कहीँ पनि लेखा हुनुहुन्न। मनला बेला काम गर्ने, मनला बेला काम नगर्ने, त्यो गर्न सक्नुहुन्छ। त्यो फ्लेक्सिबिलिटी छ। भनेपछि पठाउमा जति पनि मापदण्ड पुरा गरेर आउँछ ती व्यक्तिहरूलाई यहाँहरूले राख्नुहुन्छ, हाम्रो एप उहाँहरूलाई चलाउनको लागि हजुर स्वीकृति दिनुहुन्छ। हजुर यो पठाउ नेपालमा मात्रै हो कि अन्य देशमा पनि छ? यही ब्रान्ड बङ्गलादेशमा पनि चल्छ, तर हाम्रो पेरेन्ट कम्पनी चाहिँ नि अमेरिकामा छ। अमेरिकाको लगानी चाहिँ हामीले नेपाल लिएर आएको। त्यहाँको स्ट्यान्डर्ड अनुसार यहाँहरू चल्नु भएको छ? हामी त्योभन्दा अझै राम्रो छ। जस्तो अमेरिकामा उबर छ भने उबरले 25% ट्याक्स लिनुहुन्छ। उहाँहरूले पनि इन्सुरेन्स गर्नुभएको छ, हामीले पनि इन्सुरेन्सै गरेका छौँ होइन। हाम्रो 4 पाङ्ग्रेमा हाम्रो 15% मात्र लिन्छौँ हामीले कमिसन पनि, जबकि अमेरिकामा चाहिँ उहाँहरूले 25% लिनुहुन्छ। नेपालको हकमा अमेरिकामा जतिको 1-2वटा कुराहरू नपुगेको भनेको अनलाइन पेमेन्ट इन्टिग्रेट उहाँहरूको क्रेडिट कार्डबाटै हुन्छ। नेपालमा त्यो सिस्टम अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ होइन। तर जुन चाहिँ नि बेसिक मापदण्डहरू छ हामीले त्यसरी नै चलाएको छौँ। अब यो राइड सेयरिङको कानुन बन्योपछि प्रपरली अझै हामीलाई चाहिँ सहज हुन्छ के गर्ने। जस्तै इन्सुरेन्स हामीले गरेका छौँ, तर कति गर्ने भनेर गभर्मेन्टले तोक्नु पर्यो। अहिले 6 लाखसम्मको छ, गभर्मेन्टले होइन 3 लाखको मात्र गर्यो भने 3 लाखको गर्ने, 10 लाखको गर्नुपर्छ भने 10 लाखको गर्ने। इन्सुरेन्स भन्दाखेरि यात्रु र चालक दुवैको? ए दुवैको छ? हजुर। यसमा विभिन्न सुरक्षाका कुरा पनि उठ्छन् कतै कतै। जो चालकहरू छन् हजुर
महिलाहरूलाई अलिकति बढी मात्रामा समस्या भयो भन्ने कुराहरू पनि सुनिरहेको छ। जस्तो कुनै चालकले कुनै महिलालाई कुनै गन्तव्यमा पुर्याउन जान्छ र त्यो नम्बर कन्ट्याक्ट डिटेल त चालकसँग पनि हुन्छ। त्यस्ता चालक पनि छन् जसले ती महिलाहरूलाई बेला बेलामा फोन गरेर टर्चर दिने काम पनि गरेका छन्। यो गुनासो यहाँलाई कतिको जानकारी हुनुहुन्छ? हुन्छ, हामीलाई त्यो तुरन्त रिपोर्ट हुन्छ र हामीले चाहिँ नि महिला होइन पुरुषलाई पनि हुन्छ यो भनौँ हाम्रो प्यासेन्जरलाई चाहिँ के अप्सन दिन्छ भने यो फौजदारी कानुन अन्तर्गत हरासमेन्टको केस लाग्ने हो। यसको लागि प्रक्रिया प्रहरीका गएर निवेदन दिने हो। हामी तपाईँसँग गएर निवेदन दिन सक्छ, तपाईँ जान चाहनुहुन्छ भनेर उहाँलाई दिन्छौँ एउटा। उहाँले चाहिँ नि होइन छोडिदिनु, उहाँलाई सम्झाइ मात्र दिनु भने हामीले सम्झाएर उहाँलाई सस्पेन्ड गर्ने वा केस हेरेर उहाँलाई चाहिँ नि हाम्रो प्लेटफर्मबाट निकाल्ने पनि गरेका छौँ। होइन केस हाल्न जाउँ भने पनि हाम्रो लिगल टिमले उहाँलाई लगेर केस हाल्न सहायता गर्छ र यो चाहिँ नि सरकारवादी मुद्दामा जाने भएर त्यो सरकारले लड्छ। यो जस्तो पठाउप्रति अन्य आरोपहरू छन्। निजी प्रयोजनका लागि दर्ता भएका मोटरसाइकलले टुटल र पठाउ जस्ता मोबाइल एपहरू प्रयोग गरी भाडामा यात्रु बोकेर यहाँहरूले चाहिँ नियम र कानुनको उल्लङ्घन गर्नुभयो अरे हो? होइन, किन मैले तपाईँलाई अघि भर्खरै भने पाटन उच्च अदालतले यदि यो नियम कानुन उल्लङ्घन गरेको भए बन्द गर्नु भनेर आदेश दिइसक्थ्यो। केही साथीहरूले पठाउ महानगरीय ट्राफिक प्रहरी र यातायात विभागलाई चाहिँ नि मुद्दा हालेको थियो पाटन उच्च अदालतमा रिट। पाटन उच्च अदालतले नेपालका कानुनहरू हेर्दै जाँदाखेरि बागमती प्रदेशको कानुनमा चाहिँ गर्न पाउने भनेर देखियो। त्यसपछि चाहिँ ल गर्न उनीहरूलाई रोक्न मिल्दैन, तर सहज गर्नलाई अरू नियम थप चाहिन्छ भने चाहिँ नियम बनाउनु भनेर आदेश दिइसक्यो। अब उच्च अदालतले दिएको परमादेशलाई चाहिँ नि हामीले त्यो सुन्ने कि कोही मान्छेहरू बाटोमा बसेर कराएको मान्छेको चाहिँ कुरा सुन्ने भन्ने प्रदेशको कानुन नै बाँझिएको छ भन्छन् यो विषयमा। तर संविधानमा चाहिँ नि यातायात चाहिँ प्रदेशले गभर्न गर्ने भनेर दिइसकेको छ। तर अर्को के भनेको छ भन्दा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 1 बमोजिम दर्ता भएका निजी सवारी साधनले उपदफा 2 बमोजिम भाडाको यातायातका लागि प्रयोग गर्न नपाइने भनेको छ। संविधान त्योभन्दा माथिकोले के भनेको छ भने यातायात चाहिँ नि अब प्रदेश कानुन अन्तर्गत चल्छ भनेको छ। र संविधानको कुरा टेक्यो भने हामीले 2049 को यातायात ऐन भन्दा अहिले बागमती प्रदेशको ऐनलाई चाहिँ मुख्य प्राथमिकता दिन्छौँ भनेर आइसकेको हुन्छ। भनेपछि यहाँहरूले जस्तो यातायात व्यवस्था ऐनको व्यवस्थालाई क्रस गर्नुभएको होइन, हामीले संविधान मानेर प्रदेशको यातायात ऐनलाई टेकेर चल्यौँ र उच्च अदालतले पनि यो ऐन अनुसार चल्नुपर्छ भनेर चाहिँ नि परमादेश जारी गरे। हामीले गरे होइन, त्यो पाटन उच्च अदालतले गरे। अब यहाँहरूलाई अर्को छ कि जस्तो यहाँहरूको राइडरहरू जो हुनुहुन्छ चालकहरू, हजुर ट्याक्सी ड्राइभरहरू, हजुर ट्याक्सी चालकहरूले लखेटी कुटे नि किन होला? म 3 वर्षको एउटा मात्र कसैको तपाईँहरूले जाहिर खोज्नु भएको होइन, म 3 वर्षदेखिको एउटा मात्र उपलब्धि छ हाम्रो। म त्यो मात्र यहाँ भन्न चाहन्छु। हाम्रो उपलब्धि चाहिँ नि हामीले परिवर्तनलाई आत्मसात गर्न सक्यौँ। ब्रह्माण्डको एउटा मात्र ध्रुव सत्य भने परिवर्तन होइन। जो परिवर्तन गर्न खोज्दैन प्रकृतिले त उनीहरूलाई लोप गरिदिन्छ। 12,000 ट्याक्सी मध्ये 7,500 ट्याक्सी चालक चाहिँ नि परिवर्तन हुन खोजेर पठाउ जस्ता अरू एपहरूमा आबद्ध हुँदै गए। तर केही सानो सङ्ख्या चाहिँ नि म लुट्छु, म ठग्छु, म काम गर्दिनँ, म मेहनत गर्दिनँ भनेर लागे। भने ट्याक्सी चालकहरूको एउटा सानो सङ्ख्या यसको विरुद्धमा लागेको छ। यहाँले कति ट्याक्सी चालकहरू चाहिँ पठाउमा आबद्ध छन् भन्नु? 7,500 छ। 12,000 ट्याक्सी मध्ये उपत्यकामा 12,000 चान्चुन ट्याक्सी छ उपत्यकामा, 7,500 पठाउमा आबद्ध भइसकेको छ। बाँकी भएको सानो सङ्ख्याले चाहिँ नि त्यो हाउमचबाट चलाउने बानी लागिसके। त्यहाँ काम गर्ने व्यक्तिहरूलाई पनि राजनीति गर्नलाई प्रोत्साहन गरेर उहाँहरूको अध्यक्ष हुनुहुन्छ, एउटा ट्याक्सी हुन्छ उहाँको, उहाँ आफू ट्याक्सी चलाउने पनि हुनुहुन्न भने अध्यक्ष भने त्यहाँको बोर्डमा। त्यस्तो व्यक्तिहरूले चाहिँ नि त्यसपछि यसलाई ठुलो पखेडा बनाउनु भयो। उहाँहरूले मुद्दा नै हाल्नुभयो, उहाँहरूले हालेको मुद्दा हारेपछि के भयो, म मुद्दा मान्दिनँ, म विरोध गर्छु भनेर लाग्नुभयो। विरोध गर्दा उहाँहरूले सोचेको जति ट्याक्सी पनि आएन। किन? कमाइरहेछ, अरूहरू कमाउने मान्छेलाई त्योसँग के मतलब?
उहाँहरू आफै जानुभयो। त्यसो ट्याक्सी ड्राइभरलाई पनि हात हालेको भिडियो आयो। ट्याक्सी चलाउन दिन्न भन्दाखेरि ट्याक्सी चलाएकोहरूलाई समातेर पिट्या पनि छ। भनेपछि ट्याक्सी चालकलाई लाइभ पिट्या पनि छ। अह अनि एउटा ट्याक्सी चालक चाहिँ नि यो आर्मी हस्पिटल बाहिर ट्याक्सी स्ट्यान्डमा पठाएको स्टिकर भएर त पठाएको ट्याक्सी यहाँ रोक्न पाउँदैन भनेर हप्काएर पठा पनि छ। अब त्यसलाई के भन्नु, दुई पाङ्ग्रेलाई मात्र पिटा छैन उहाँहरूले। तर यसले त अलिकति सुरक्षामा अलिकति चुनौती थप्यो नि त। यो भिडन्तको डर जहिले पनि यात्रु बोकेर जाँदाखेरि कुनै त्यस्तो समस्या भयो भने त त्यसमा त समस्या आइलाग्छ। अब बिस्तारै यो 7,500 8,500 हुन्छ, 9,500 हुन्छ, 10,500 हुन्छ। त्यो विरोध गर्ने त्यो सोझा ट्याक्सी ड्राइभरहरू पनि कोही कोही हुनुहुन्छ जसलाई चाहिँ नि ब्रेन वास गर्नु भएको छ। उहाँहरू बिस्तारै बुझ्दै जानुहुन्छ, ए यसरी गर्दा झन् सजिलो, मैले त दिनमा चाहिँ नि पहिला 2,000 कमाउँथेँ भने मैले 4,000 कमाइरहेको छु भन्ने भएपछि बिस्तारै आउनुहुन्छ। त्यो त लोप हुँदै जान्छ। जस्तो अहिले पछिल्लो अवस्थामा पठाओ हजुर अलिकति केही महँगो भयो कि भन्ने गुनासो पनि छ। पहिला जुन तपाईँहरूले अलिकति केही सस्तो थियो यो अहिलेको अवस्थामा यहाँहरूले किन महँगो हुनु? त्यो सुरुमा हामीले गर्दाखेरि पेट्रोलको भाउ 100 रुपियाँभन्दा कम थियो, आज 130 पुगेको छ। कस्ट अफ अपरेसन्स बढाएको छ। त्यो हिसाबले चाहिँ हामीले अलिकति बढाएको हो त्यो, किनभने चलाउने व्यक्तिहरूलाई पनि त उहाँहरूले पनि मेहनत गरे अनुसारको आम्दानी त हुनु पऱ्यो नि, त्यो कारणले बढ्या हो। यो फ्युल फेरि घटेर 100 भन्दा मुनि गएपछि त्यो प्राइस फेरि अटोमेटिकली घट्छ। भन्दाखेरि यो जुन रकमको क्यालकुलेट छ, जस्तो ट्याक्सीको मिटर छ भने अब मोटरसाइकलमा त त्यो हिसाब किताब गर्न मिल्दैन, यहाँहरूले कसरी क्यालकुलेट गरेर राख्नुहुन्छ? यस्तो छ हजुरको, ट्याक्सीको पनि नियम अनुसार चाहिँ नि मलाई जहाँसम्म लाग्छ 22-24 वटा प्रोटोकल्सहरू राख्नु भएको छ। फ्युलको मेन्टेनेन्स, गाडीको रासकट्टी सबै राखेर चाहिँ ट्याक्सीको पैसा क्यालकुलेट हुनुपर्ने, जुन 7-8 वर्षदेखि नेपाल सरकारले गरेका छैन। हामीले पनि त्यस्तै आधारहरू लिन्छौँ। तेल हुन्छ, मेन्टेनेन्स हुन्छ, रासकट्टी हुन्छ, त्यो व्यक्तिको मिनिमम आम्दानी ग्यारेन्टी गर्नुपर्ने कुराहरू हुन्छ समयहरूको गरेर हामीले चाहिँ त्यसरी नै क्यालकुलेट गरेर एउटा फर्मुला बनाएको छ। त्यो फर्मुलाले चाहिँ नि टेन्टेटिभ हामीलाई क्यालकुलेसन दिन्छ हैन। त्यसमा चाहिँ नि हामीले कसरी गर्छौँ भन्दा बुकिङ चार्ज एउटा हुन्छ। बुकिङ चार्जमा के खर्चहरू हामीले समेटेका हुन्छौँ भने तपाईँ भएको ठाउँसम्म एकजना व्यक्ति आएर तपाईँलाई टिप्नुपर्छ, त्यसमा पनि खर्च लाग्छ। तपाईँलाई फोन गरे हुन्छ, त्यसको पनि खर्च हुन्छ, र इन्टरनेट पनि चलाउनुपर्छ उहाँले कि नेभिगेसन गर्नलाई, त्यसको पनि खर्च हुन्छ हैन। त्यो अलिकति जोड्या हुन्छ र त्यसपछि दूरी अनुसार पर किलोमिटर यति रुपियाँ भनेर हामीले तोक्या हुन्छौँ। यो कहिलेकाहीँ माथि र तल हुन्छ, यसलाई सर्ज प्राइसिङ भनेर भनिन्छ। यो संसारभरि नै युज हुने कुरा हो। सर्ज प्राइसिङ भनेको चाहिँ कस्तो भने यदि डिमान्ड एकदमै बढ्यो तर सप्लाई भएन भने यी व्यक्तिहरूले त रिक्वेस्ट गरे गर्नुहुन्छ, अलिकति प्राइस बढाइदिएपछि अरू राइडरहरू जो चाहिँ अफलाइन बस्नु भएको छ उहाँहरूले देख्नुहुन्छ यो प्राइस बढिरहेछ भने उहाँहरू अनलाइन आएर सेवा दिन सक्नुहुन्छ भने। 2 अलि महँगो लागेका व्यक्तिहरूले अहिले रिक्वेस्ट गर्नुहुन्न र डिमान्ड पनि घट्छ र यो ब्यालेन्स हुन्छ। भनेपछि क्यान्सल गर्न पाइयो, रिक्वेस्ट पाइन्छ क्यान्सल गर्न पाइन्छ, क्यान्सल गरिरहे पनि हुन्छ। तर यो चाहिँ नि इकोनोमीमा त्यो सप्लाई र डिमान्ड ब्यालेन्स गर्नलाई चाहिँ सिस्टमले अटोमेटिकली गरिरहेको हुन्छ। जस्तो ट्याक्सीको हकमा हामीले मानौ म यहाँबाट कुनै स्थानमा जानु छ, ट्याक्सीमा मिटरमा जाँदाखेरि हजुर उदाहरणको लागि 500 रुपियाँ त्यहाँसम्म लाग्छ। हजुर ट्याक्सी खुद मिटरमा गयो जो पठाउसँग आबद्ध छैन। अब म पठाउसँग आबद्ध भएको ट्याक्सीमा जान पर्यो भने कति लाग्छ? 584 लाग्छ। कसरी? 84 रुपियाँ चाहिँ जस्तै उहाँहरूको पर किलोमिटर 39 रुपियाँ हो। नर्मल ट्याक्सीको हाम्रो पनि 39 रुपियाँ नै हो। उहाँहरूको त्यो मिटर डाउन फी 14 हो कि 16 रुपियाँ हो। हाम्रोमा चाहिँ 100 रुपियाँ छ। त्यो 100 रुपियाँमा के हुन्छ भन्दाखेरि उहाँले पहिला 1.5 किलोमिटरबाट लिन जाने खर्च, फोन र डेटाको पनि त्यसमा जोड्या हुन्छ। 84 रुपियाँ, 500 रुपियाँमा 84 रुपियाँ प्लस हजुर लाग्ने भयो। हजुर त्यो त मिटरमा जान फाइदा भयो नि हैन र? एकदमै। तर मिटरमा ट्याक्सी जानु पर्यो, जानु मान्नुहुन्न। त्यही कारण व्यक्तिले चाहिँ, तर त्यो एउटा कुरा भयो, त्यो मान्नुहुन्न। र अर्को कुरा चाहिँ नि तपाईँ यहाँ हुनुहुन्छ, ट्याक्सी मानौँ बानेश्वरमा छ भने तपाईँ हिँडेर बानेश्वर गएर ट्याक्सी लिनुपर्ने जुन चाहिँ सिचुएसन थियो नि त्यसबाट त मुक्त पाउनुभयो नि। ट्याक्सी तपाईँ कहाँ आउने त्यो खर्च पनि छ। पठाओबाट हामीले कुनै सवारीलाई बोलाउन पर्यो भने त्यो एप प्रयोग गर्दाखेरि ढोकामा हामीले लिन आइपुग्छ। त्यो एउटा सुविधा छ। त्यो सुविधा छ। अनि ट्याक्सी खोज्नु परेन, बार्गेन गर्नु परेन, दाइ होइन यतिमा लगिदिनुहोस् न भन्नु परेन, समय बच्यो नि।
र त्यो समय बच्नु भनेको त्यो समय चाहिँ तपाईँले 1 घन्टा तपाईँको ट्याक्सीको लागि हप्तामा मात्र खर्च गर्नुहुन्छ भने त्यो एक घन्टाको पनि त कस्ट छ नि र त्यहाँसम्म पुग्ने कस्टहरू त्यो सबै घट्छ। यहाँहरूले सञ्चालन गर्नुभएको 4 वर्ष पुगिसकेको छ। यो समयमा यहाँले सरकारले हजुर आजसम्म पनि यहाँहरूलाई वैधानिकता नदिनुको कारण चाहिँ के हो? कमजोरी कसको हो? अनि वैधानिकता नदिएको त होइन नि, दिइसकेको छ। बागमती प्रदेशको कानुनले रातो नम्बर प्लेटले चल्न पाउने भनिसकेको छ। अब कसरी पाउने भन्न मात्र बाँकी भयो नि त। अझै पनि कानुनी प्रश्नहरू त छ, अलिअलि बाँकी छ। अब त्यसमा चाहिँ नि कोभिड लाग्यो, कतिचोटि त उहाँहरूको किन यस्तो ऐन कानुनहरू त पार्लियामेन्टबाट पास गर्नुपर्ने हुन्छ, त्यो पार्लियामेन्ट बस्न नसकेको सिचुएसन, राजनीतिको उथलपुथलहरू जस्ता कारणले चाहिँ यो नआएको हो। तर उहाँहरूले बाटो त यहाँदेखि त्यहाँ बाटो बनाउने त्यो गन्तव्य हो भनिसक्नु भएको छ। अब बाटो 2 फिटको बनाउने, 4 फिटको बनाउने वा 4 लेनको बनाउने त्यो मात्र भन्न बाँकी हो। हौसला र प्रोत्साहन सरकारबाट कतिको पाउनु भएको छ यहाँले? सरकारको मुख ताकेर बस्यो भने सायद नेपालमा कहीँ पनि पुगिन्न होला। हामी अगाडि बढ्दै जानुपर्छ। सरकारले देखेर हो यो कुरा ठिक छ भनेपछि उहाँहरूले चाहिँ नि ल पछाडिबाट ढाप हान्दै लानुहुन्छ। तर सरकारले बाटो देखाउँछ र म त्यो बाटोमा हिँड्छु भनेर नवीन सोचको संसारभरि कहीँ पनि हुँदैन। टुटल अर्को प्रख्यात, हजुर, यहाँहरूको सहकार्य कतिको छ? हामीले यो पोलिसी लेभलको कुराहरूमा सँगै काम गरे हुन्छ। त्यो मुद्दा पर्दा टुटललाई पनि खुट्टा तानातान जोडका तोड हुने त छैन, यसले धेरै यात्रु बोक्ने, यो हाम्रोमा थोरै भयो, त्यस्तो छ कि छैन? कोम्पिटिसन भनौँ, कम्पिटिसन भन्दा पनि, किनभने दुईजनाको घाँटी त जोडिया छ नि। यदि एउटा कम्पनी चल्न नपाउने भने अर्को पनि स्वतः चल्न नपाउने हुन्छ। नियम त त्यही नै लाग्ने हो। त्यही कारण त्यो कारणले पनि हामी मिलेरै गभर्मेन्टको पोलिसी लेभलमा चाहिँ अगाडि बढेकै छौँ र त्यो अगाडि बढ्दाखेरि सहकार्य केही न केही हदसम्म त हुन्छ। टुटल पनि एउटा राम्रो कम्पनी हो। उहाँहरूको आफ्नै कस्टमर बेस छ, हाम्रो आफ्नै कस्टमर बेस छ। त्यो कस्टमर बेस एकदमै कम मात्र मिसिएको छ। त्यही कारण त्यस्तो ठुलो दुश्मनी जस्तो के पनि हुँदैन। कार्यक्रमको अन्तिममा यहाँले आम दर्शक जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? लोप हुनुभन्दा परिवर्तन गर्नु नै ठिक हो। त्यो गरेपछि हाम्रो 3 वर्षको अनुभवमा चाहिँ नि धेरैजना विदेश जान्छु, विदेशमा गएर म महिनाको 30,000 कमाउँछु भन्ने, 40,000 कमाउँछु भन्ने व्यक्तिले नेपालमै बसेर त्यो कमाउन सक्नुभयो। धेरै पढा लेखा म पश्चिमा मुलुक जान्छु भन्ने व्यक्तिहरूले होइन नेपालमै म केही नवीन सोच ल्याएर केही कम्पनी खोल्छु भनेर भन्न सक्नुभयो। त्यसको लागि चाहिँ नि म हाम्रो सम्पूर्ण राइडर, ट्याक्सी चालक, हाम्रो हितैषी मित्रहरू, हाम्रो कस्टमरहरूलाई चाहिँ मेरो मनभित्रबाट आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको हौसलाले हामीले चाहिँ के गरेर देखायो र त्यो देखेर अरू धेरै युवाहरूले चाहिँ मेलालाई मेसेज गर्नुहुन्छ, दाइ तपाईँले गर्नुभयो हामी पनि गरेर देखाउँछौँ केही न केही भनेर। नेपालको परिवर्तन, नेपालको विकास चाहिँ नि यसरी नै हुन्छ र यसलाई चाहिँ अगाडि बढाउँदै जानुपर्छ। जो युवाहरू यो पठाओ राइड अथवा एपमा जोडिन चाहनुहुन्छ र त्यहाँबाट सेवा लिन चाहनुहुन्छ, सेवा दिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्दाखेरि र त्यहाँ आउँदाखेरि आफ्नो मापदण्ड पुर्याएर कसरी आउन सक्छ? एकदम छोटो उहाँहरूले कल सेन्टरमा फोन गरेर टोकन लिनुपर्छ। अहिले कोभिडको महामारीको कारणले हामीले थोरै मान्छे बोलाउँछौँ। कल सेन्टरको नम्बरमा पठाओ गुगल गर्नुभयो भने कल सेन्टर नम्बर पाउनुहुन्छ। त्यो नम्बरमा फोन गरेर सायद 1 थिचेपछि उहाँहरूलाई टोकन आउँछ र कुन दिन कुन समयमा आउने अफिसमा त्यो कागजपत्र लिएर भनेर प्रश्न गरिन्छ। त्यो गरेपछि चाहिँ नि उहाँहरू आबद्ध हुन सक्नुहुन्छ। भनेपछि पठाओको यो जुन सम्पर्क गर्ने स्थान छ त्यो हामीले गुगल अथवा कुनै माध्यमबाट पत्ता लगाउन सकिन्छ। पठाएको नम्बर मलाई ठ्याक्कै याद भएन, तर कल सेन्टरमा फोन गऱ्यो भने हुन्छ। धन्यवाद सिंहज्यू, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा पछिल्लो समय चर्चित बनेको सवारीको एउटा माध्यम पठाओ, यसको आधिकारिकता, यसले कसरी सेवा प्रदान गरिरहेको छ, यसमा को आबद्ध हुन सक्छन्, कति आबद्ध छन्, यसले कसरी आफ्नो सेवा प्रवाह गरिरहेको छ, यसका कानुनी आधारहरू के हुन्, चुनौतीहरू के हुन् लगायतका समग्र विषयलाई जोड्न पायौँ पठाओसँग जोडिएर। र हामीसँग हुनुहुन्थ्यो असिममान सिंह बस्नेत, उहाँ पठाओका कन्ट्री डिरेक्टर हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।